Level number 15. That is it. All over India, my counting on this. I'm the by election. Oh, I mean, IPA, which on your Aligiti Soma, I mean, late on this only under a mere counting agents on a porky rice. About Ami Peter Posso, Motgana Nounja, I mean, Jantale de Comotlai, so here they swear got some Toramiro, Sobe Partico, Somarta Parulai, Sobe Partico, Karjagor, the letter, or Pilja Kesavane. आज सहर दार्जिलिङ सहरमा निकै चर्चा छ झगडा हुन्छ कि भन्ने कृपया कसैले पनि झगडा नगरिदिनु जस्तो प्रकारले शान्तिमय ढंगमा चुनाव प्रचार प्रसार भयो आज चुनावको परिणामपछि पनि त्यस्तै किसिमको शान्ति कायम राखोस् भन्ने हामी कामना गर्छौं जनताको कतिको छ समर्थन छ हैन जनताले हामीलाई कतिको माया गरेछ आज हामी त्यो हेर्छौं जति छ जनताको प्रचण्ड हामी स्वीकार गर्छौं लास्ट अन्तिम आज म काउन्टिङ हुँदैछ म सबै क्यान्डिडेटहरूलाई मेरो हार्दिक शुभेच्छा जनाउँछु र हार्नु जित्नुको एउटा लडाई हो आजदेखि सुरु हो र यो राजनीतिक लडाई हो यो पछि शान्ति सबैमा शान्ति रहोस् कुनै अशान्ति नहोस् यही हो अलिकति अब हँसी ठट्टामा भन्यो भने अब एक्जाम टाइपको पनि हो होइन एक्जाममा पनि सायद हामीले त्यो यति साह्रो अब आतुरी हामीलाई लागेको थिएन होला होइन तर यसपालि अब एउटा एक्जाम जुन चाहिँ अब हामीले कलेजको टाइममा स्कुलको नानीहरू भएको बेलामा त्यति बेला जुन प्रकारको एउटा त्यो एक्सपिरियन्स पनि भइरहेको छ र त्यो भन्दा भन्दै पनि तर सिरियसली चाहिँ मुख्य भन्न चाहन्छु भन्दाखेरि यो एउटा जनताले आफ्नो एउटा मत बताउँदैछ अनि जुन जस्तै भए रिजल्ट आउँछ त्यो रिजल्टलाई हामीले स्वीकार्नुपर्छ अनि जनताको डिसिजन नै सर्वोपरि हुन्छ त्यो हामीले शिरमा राखेर अब हेर्नुहोस् म त भन्छु कि जुन प्रकारको एउटा भोटिङ भएको छ म एउटा डार्क हर्स हुनसक्छु अब प्रायःले भन्छ कि कतिपय मैले एक्जिट पोलहरू पनि देखेँ होइन नम्बर वान नम्बर टू भनेर तर म भन्छु कि जुन प्रकारको हामीले राजनीति अगाडि बढाउने चेष्टा गर्दैछौँ एउटा स्वच्छ राजनीति सफा राजनीति भनेर त्यसलाई जनमानसले आफ्नो माया दिएको छ यो कुरालाई उहाँहरूले बुझेको पनि छ अनि त्यसलाई एप्रिसिएट पनि गरेको छ र त्यसले गर्दाखेरि मलाई लाग्छ आज काउन्टिङ हुँदैछ काउन्टिङमा हामीले रिजल्ट चाल पाउँछ तर यस रेसमा यस जुन चाहिँ दौडमा म एउटा डार्क हर्स भएर इमर्ज हुन सक्छु भनेर मलाई लाग्छ अनि अब यो जितको कुरा गर्दा पनि अस्ति अब सबैले यो एक्जिट पोल थाहा लाग्यो अब एक्जिट पोलमा चाहिँ दार्जिलिङमा हाम्रो बिजेपीले नि जित्छ भनेर त्यो एउटा प्रिडिक्ट गरेको छ अब मेरो चाहिँ एउटै ऊ छ कि अब कुन आधारमा त्यो एउटा एक्जिट पोल गर्यो त्यो खै अब हामीलाई थाहा छैन क्राइटेरिया के छ त्यो एक्जिट पोल गर्नु है किनभने म चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जब आज लास्टसम्म गनिँदैन त्यसमा केही भन्नु सकिँदैन राजु विष्टले जित्छ कि म पो जित्छु कि त्यो भन्नु सकिँदैन किन अब जनताको राय हो ब्यालेट बक्सभित्र कसलाई दिएको छ कतिजनाले दिएको छ त्यो भन्नु सकिँदैन त्यो प्रेरित गर्नु सकिँदैन अब धेरै यस्तो पनि भएको छ कि धेरै खेप यस्तो इलेक्सन्सहरूमा एक्जिट पोल गलत पनि हुनसक्छ भएको पनि छ सायद कोही बेला ठिक पनि हुन्छ होला
तर म त यति नै भन्छु, म आशावादी नै छु कि यो एक्जिट पोल चाहिँ म विश्वास गरेको छुइनँ, म आशावादी नै छु। तर यदि एक्जिट पोल गलत भएन भने, अब जनताले त्यही रुचाएको छ भने मैले अब मान्नैपर्छ, यो त जनताको राय हो। यदि जनताले मलाई दिनु चाहन भने त्यसमा मैले केही भन्नु छैन। त्यो मेन फ्याक्टर चाहिँ जनताले कसलाई दियो त्यही नै हेर्नु पऱ्यो। तर अहिलेसम्म अब भर्खर त काउन्टिङ सुरु हुँदैछ, हेर्दै जाउँ, किनभने यो भरेसम्म नै हुन्छ। फेरि यो दार्जिलिङमा मात्रै होइन यो, किनभने हाम्रो त अब मेरो त अब सातवटा असेम्ब्ली कन्स्टिट्युएन्सी छ। यो होइन कि म सातैवटा कन्स्टिट्युएन्सी असेम्ब्लीमा हार्छु भनेर, म त त्यस्तो त कदापि पनि मलाई त्यस्तो लाग्दैन। त्यही हेरौँ, हेर्दै जाउँ, म त्यही भन्छु, लेट द बेस्ट म्यान विन, जसले जनतालाई चाहन्छ उनी हुन्छ। खुसी लागिरहेछ, हामीहरूको विजय अवश्य हुनेछ। र आज अब चुनावको अन्तिम रिजल्ट आउने दिन म सबैलाई अपिल गर्छु, शान्ति तरिकाले आफ्नो जश्न मनाउनु पर्छ। र म चाहन्छु कि पाहाडमा केही लडाइँ झगडा नहोस्, शान्ति सबैले बनाएर राख्नुपर्छ जुनै पार्टीको भए पनि। र पाहाडले कहिले पनि हार्नु पर्दैन, पाहाडले कहिले पनि हार्नु हुँदैन। र म शान्तिको अपिल चाहिँ सबैसँग गर्छु है। र म आजको दिन सबैसँग एउटै अपिल गर्छु, शान्ति तरिकाले आफ्नो जश्न मनाउनु पर्छ र यो पाहाडमा शान्ति बनिराखोस्, पाहाडमा केही अशान्ति नहोस्। र जुनै पार्टीले जिते पनि, चाहे बिजेपीले जितोस् चाहे अरू कुनै पार्टीले जितोस्, म उहाँहरू सबैलाई यही अपिल गर्छु, शान्तिप्रिय तरिकाले हाम्रो आफ्नो जश्न मनाउनु। तपाईँ कतिको आशावादी हुनुहुन्छ? म एकदम आशावादी छु, म पहिले पनि भनिरहेको छु, पहिलेको भन्दा ज्यादा मार्जिनले हामीहरू योपालि अवश्य जित्नेछौँ। र काउन्टिङ चालु भयो, फेरि काउन्टिङको बादमा फेरि गफ गरौँ है। कुनै तनाउ छैन, हाम्रो टेन्सन फ्री काउन्टिङ छ हाम्रो, होइन? जनताले हामीलाई राम्रै भोट दिएको छ, हामीले त्यही हेर्छौँ। र भोट दिने जनतालाई धन्यवाद, अरू पोलिटिकल पार्टीलाई पनि हाम्रो सर धन्यवाद। कोही तनाव नै वा इलेक्सन अच्छा अच्छा बित गया, आज काउन्टिङ है, इसके बाद भी शांति रहेगा ऐसा लगता है, लेकिन गंडगोल ऐसा नहीं करना चाहिए। मेरा तरफ से सबको सबको निवेदन है, अपने सीट के लिए कितना बार हम हमारा वोट बढ़ेगा आगे से, बहुत अच्छा वोट आएगा। इलेक्शन ऑलरेडी हो गए थे, मानुष निजे मतगुलो ऑलरेडी प्रकाश कर, আমার মনে আজকে তো কাউন্টিং, আমি এটাই চাই একটা শান্তিভাবে হোক, সবাই মানুষের মধ্যে, মানে এই পলিটিক্যাল পার্টিগুলোকে আমি অনুরোধ করছি খুব পিসফুললি। এটা জানি ইলেকশন একটা পলিটিক্যাল লড়াই, এরপরে জানি আলাদা কোনো অশান্তি না হোক, এটাই আমি চাই। কতটা আশাবাদী আপনি? দাদা অবভিয়াসলি আমি লড়াই করছি, মানে আজকে ইভিএম এর লাস্ট ইভিএম খোলা পর্যন্ত আমি লড়াইতে আছি। লড়াইতে একটা সেনাপতি কখনই বলবে না আমার কি হয়, আমি লড়াই জিতার জন্যই লড়াই। শুনো, হারুনা তো উঠিন্দাইন, হয় না জিতুলা উঠিন্ছ, তার আবার আমি लिमिटेड अब रिसोर्स लिमिटेड म्यान पावरमा मैले यो चुनाव प्रचार प्रसार गरेको छु, छोटो समय पनि छोटो, त्यसले गर्दाखेरि मैले सचेत भोटको आशा गरेको छु। हेरौँ अब आज मतगणना भएपछि जुन किसिमको मत अब मतदाताले दिन्छ त्यसलाई स्वीकार गर्नु पऱ्यो। तर एउटा कुरो चाहिँ के भन्छौँ भने, बारम्बार हामीले प्रचार प्रसारमा पनि भन्दै आएको, आज टाउनमा धेरैजना मान्छेकोबाट मैले सुन्दैछु झगडा त हुँदैन भने, यो कुरो चाहिँ नेतृत्ववर्गले खुब याद राख्नुपर्छ। हामी के चाहन्छौँ भने, जुन प्रकारको शान्तिमय ढङ्गमा चुनाव प्रचार प्रसार भयो, आज मतगणना भइसकेपछि पनि त्यो शान्ति कायम राख्नुपर्छ। एकैजना मान्छेलाई पनि चोटपटक लागेको हुनु पर्दैन, हुनुहुँदैन, एकैजना मान्छेमाथि पनि रिस पोख्नु चाहिँ हुँदैन। यो चुनाव आउँछ जान्छ जान्छ गणतन्त्रमा, होइन, फेरि यो उपचुनाव हो, अबको दुई वर्ष बादमा फेरि आउने हो। र म सम्पूर्ण पार्टीका नेतृत्ववर्गहरूलाई एउटा अनुरोध गर्छु, आफ्नो समर्थक र कार्यकर्ताहरूलाई चाहिँ दया गरेर सम्हालेर राखिदिनु। म खुसी छु है, यही दिनको प्रतीक्षा थियो, तर यात्रा अगाडि पनि छ है, अनि सबैलाई फेरि पनि एकचोटि दिनभरिको शुभकामना। अनि एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने, एकदमै सहज रूपमा यहाँसम्म आइपुगेको छौँ, उपरान्त पनि जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले यसलाई शान्तपूर्ण ढङ्गमा सम्पन्न हुनुमा चाहिँ सहायता गरेको होस्। एक एकजनाको जिम्मेवारी छ, पार्टिजको पनि जिम्मेवारी छ। म आशा गर्छु हरेक पार्टीले आफ्नो आफ्नो क्याडर्सहरूलाई पहिल्यैबाट इन्स्ट्रक्सन दिइसक्नु भएको छ होला, कुनै यहाँनिर अशान्ति नहुने है, किनभने हार र जितको खेला त
इलेक्सन पनि हो है गेम स्पिरिट चाहिँ हुनु पर्छ सबैकोमा अरूले कस्तो फिल गरेको छ त्यो म भन्न सक्दिन किन भन्दाखेरि उहाँहरू के भन्छ यो डेभलपमेन्टको पछाडि कुदेको हामी चाहिँ मातृभूमि र जातिको उद्धारको लागि अगाडि बढेको अन्त जाति र मातृभूमिको लागि हाम्रा जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूले मातृभूमि र जातिको लागि कति के हालिदिनु भएको छ त्यसको लागि म मेरो तर्फबाट जति हाल्नु भएको छ हो जतिले मलाई हाल्नु भएको छैन उहाँहरूलाई पनि मुरी मुरी मेरो धन्यवाद दिन चाहन्छु म आजको यो जो काउन्टिङको जो चलिरहेको छ यो काउन्टिङमा जे जति मलाई जसले पनि मतदान दिनुभएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन्छु आजको रिजल्ट डेफिनेटली हाम्रो पक्षमा जान्छ बिजेपीले जित्छ अनि राजु विष्ट र निरज जिम्बा दुईजनाले जित्छ बङ्गाललाई एउटा ठुलो लेसन हुन्छ हामीलाई आशा लागेको छ कि जुन चाहिँ हाम्रो क्यान्डिडेट अमर सिंह राई र विनय तामाङ जो हुनुहुन्छ उहाँले विजय हासिल गर्नै हुन्छ भन्ने अहिलेसम्म चाहिँ हामीलाई लागिरहेको छ जुन एउटा विशेष सूत्र मार्फत जानकारी आए अनुसार है अहिलेसम्म अब बिजेपीले नै लिड गर्दैछ भन्ने कुराहरू यो सुनेर तपाईँलाई एकछिन यो 1-2 हजारको त्यो बढेको भनेको कुरा सुनिँदैछ त्यो त अप एन्ड डाउन भइरहन्छ केही बात छैन तर मोस्ट चाहिँ हामीले जित्छौँ भनेर हामी अहिले पनि आशावादीमा छौँ हामी हाम्रो जुन चाहिँ क्याडर्सहरूले जनमुक्ति मोर्चा टुकुहरूले जति जुन प्रकारले खट्यो खटेको अनुसार जितमा अझै पनि आशा भन्छ हामी छौँ 1-2 हजार लिड त अप एन्ड डाउन भइरहेको छ केही बात छैन तर हामी विजय हासिल हाम्रो हुन्छ भनेर हामी आशामा बसिरहेछौँ त अब सबैलाई थाहा भएकै कुरा हो है हामी एकदमै पोजिटिभ छौँ डेमोक्रेसी सुड लिड द हिल्स होइन जति पनि हाम्रो माथि एट्रोसिटिजहरू भएको छ कस्तो प्रकारको अब यो 105 डेजको स्ट्राइक छोडिदिनुहोस् त्योभन्दा अगाडिदेखिको पोस्ट पहिला सबै कुरोको अगाडिदेखिको जति पनि हाम्रो माथि एट्रोसिटिजहरू छ होइन जति पनि प्रब्लम्सहरू इस्युजहरू छ त्यसको रिप्लाई चाहिँ हामीलाई पक्का थाहा छ जनताले चाहिँ ब्यालेटबाट दियो होला बुलेटको जवाब ब्यालेटबाट भन्छ त हामी 100% अब हेरौँ बेलुकासम्म के हुन्छ द विक्ट्री इज देयर अफ कोर्स होइन अन्त अरू त त्यही हो अब आफ्टर विनिङै बात गरौँ किनभनेदेखिको आजको दिनमा जब हाम्रो इस्युजहरू भयो आन्दोलनहरू भयो हामीहरूले दिल्लीबाट लडिरहेको थियौँ देशव्यापी आन्दोलन बनाइरहेको थियौँ अब यो चाहिँ हामीले सेकेन्ड फेज अफ जनआन्दोलन लिइरहेको छौँ र सेकेन्ड फेज अफ जनआन्दोलन चाहिँ हामीले चाहिँ डेमोक्रेसीको थ्रुबाट भोटिङको थ्रुबाट हामीहरूले गरिरहेको छौँ होइन त्यसको लागि नै म स्पेसली एमपी इलेक्सनमा पनि पुरा ग्रासरुटभित्रभित्र बसेर काम गरेँ अनि यो जुन चाहिँ यो एमएलए इलेक्सन बाई इलेक्सनमा पनि हामीहरू ग्रासरुटभित्रभित्रदेखिकै काम गरेर अप्परदेखिको लोवर लेभल सबैमा काम गरेर हाम्रो चाहिँ यति मात्रै मुद्दा हो जाति चाहिँ हारेको हुनुहुँदैन हामीले हाम्रो जातिले चाहिँ जितेको हुनुपर्छ अहिले हामीलाई कुनै पार्टी कुनै पोलिटिक्स केहीसँग पनि मतलब छैन हामीले चाहिँ जातिसँग मतलब छ अनि अर्को कुरा म भन्छु धेरै मान्छेहरूको इस्युज छ होइन कि हामीले चाहिँ किन रिजनल पार्टी ल्याएन बाई इलेक्सनमा त्यो चाहिँ के भन्दाखेरि अहिले हाम्रोमा वी आर नट चुजर्स होइन अब बेगर्स आर नट चुजर्स भनेको जस्तै हुन्छ त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो कुनै पनि पार्टी एउटा रिजनल एउटा लिडिङ पार्टी छैन 2-3 वटा पार्टी मिक्स भएर एउटा जम्प गर्छ तर लोवर लेभलको ग्रासरुटको मान्छेहरूले त्यो विषयहरू बुझ्दैन एक दुसरामा इस्युजहरू भइरहेको हुन्छ प्रब्लम्सहरू भए त्यही कारणले हाम्रो हार्ने ज्यादा सम्भावना छ र डेमोक्रेसीको भिक्ट्रीको लागि हामी बिङ अ नेसनलिस्ट पिपल बिङ अ नेसनलिस्ट हामीहरू गोर्खालीहरू चाहिँ एकदम राष्ट्रवादी हुनको कारणले चाहिँ बिजेपी इज अ राष्ट्रवादी पार्टी भन्छौँ होइन नेसनलिस्ट पार्टी भन्छौँ त्यही कारणले हामीले बिजेपीको सिम्बलमा एउटा युनानिमस एउटा जोइन्टली चाहिँ सबै पोलिटिकल पार्टीहरू आएर एउटा यो हामीले बाई इलेक्सन पनि हामीले लडेको छौँ र यसमा हामीले सर्टन्ली विल विन ओभर अन दिस अनि हेरौँ बेलुकासम्म पोजिटिभ रिजल्ट नेगेटिभ देन विल सी लेटर अन वाट ह्यापन्स